दयाभूतेष्वलोलुप्त्वम्
तेजः क्षमा धृतिः शौचः मद्रोह नातिमानिता भवन्ति सम्पदं दैवी मभिजातस्य भारत तेजः क्षमा धृतिः शौचः मद्रोह नातिमानिता भवन्ति सम्पदं दैवी मभिजातस्य भारत तेजः क्षमा धृतिः शौचः मद्रोह नातिमानिता भवन्ति सम्पदं दैवी मभिजातस्य भारत हामीहरू भगवान श्री कृष्ण को आहितुकी अनुकंपा द्वारा यो सत्संग परिवार द्वारा समायोजित सत्संगमा श्री कृष्ण योगेश्वर भगवान श्री कृष्ण द्वारा वहाँ कई मुखारविंदबाट निस्सरित यो श्रीमद् भगवद गीता अंतर्गत 16 अध्यायलाई लिएर विचार गर्दैछौँ। यो 16 अध्यायमा भगवान श्री कृष्णले आफ्नो सच्चित आनन्द स्वरूपको साक्षात्कार गर्नको लागि अनुभूति गर्नको लागि कस्ता प्रकारका गुणहरू हुनुपर्छ अर्थात् त्यो तत्त्वलाई साक्षात्कार गर्नको लागि व्यक्ति कस्तो हुनुपर्दछ, कस्तो व्यक्ति अधिकारी हुन्छ भनेर ती गुणहरूका यहाँ वर्णन गर्नुभएको छ, गुणको चिन्तन गर्नुभएको छ। ती गुणहरूमा दैवी सम्पत्ति भनेर यहाँ प्रतिपादन गरिएको छ। एउटा दैवी सम्पत्ति अनि अर्को आसुरी सम्पत्ति। आसुरी सम्पत्तिलाई जानेर त्यसलाई परित्याग गर्ने, दैवी सम्पत्तिलाई जानेर त्यसलाई ग्रहण गर्ने। ग्रहण गर्नको लागि यहाँ हामीहरूले हिजो चर्चा गरेका थियौँ कि दैवी सम्पत्ति 26 प्रकारका छन्। यी 26 प्रकारका दैवी सम्पत्ति मध्येमा हिजो हामीहरूले चर्चा गर्यौँ पहिला अभय। अभय अर्थात् भगवान शंकराचार्यले अभयको अर्थ गर्नुभएको छ अभिरुता। अभिरुता अर्थात् निर्भयता, भयबाट रहित हुनु, भयबाट आफू पनि रहित हुनु अनि अगाडि रहेका प्राणीहरूलाई पनि भयबाट रहित बनाउनु। अब यो अभयताको स्थिति कहिले कसरी सम्भव हुन्छ त भन्दा जबसम्म हामीहरू परमात्माको शरणमा जाँदैनौँ तबसम्म अभयता प्राप्त हुँदैन। अर्थात् हामीलाई यस्तो विश्वास हुनु पर्यो कि हामी परमात्माको शरणमा गइसकेपछि हामीले केही पनि चिन्ता गर्नु पर्दैन। अब उहाँको यो कार्य हो, हामीलाई स्वस्थ राख्ने हो कि अस्वस्थ राख्ने हो कि जीवित राख्ने हो कि अथवा मार्ने हो कि केही पनि गर्ने हो उहाँको हातमा छ भनेर यदि विश्वासपूर्वक हामी उहाँको शरणमा जाने हो भने अनि बल्ल गएर अभयताको प्राप्ति हुन्छ। अभयलाई हामीले प्राप्त गर्न सक्छौँ। हिजो हामीले चर्चा गरेका थियौँ जहाज यात्रा गर्दै गर्दा अनि त्यसपछि गएर त्यो सर्पको व्यवहारको स्थितिलाई ल्याएर अभय पनि कहाँ कति प्रदान गर्ने भन्ने कुरो पनि भयो।
जहाँ कहीँ अभय प्रदान गर्दै अनि आफूले कष्ट सहन गर्दै हिँड्नु पनि भएन। अन्य प्राणीलाई कष्ट पनि नदिउँ अनि आफूलाई पनि उनीहरूको निमित्तबाट कष्ट नहोस्, त्यसको लागि के गर्नु पर्यो? कहिल्यै पनि अर्को व्यक्तिको लागि, अन्य प्राणीको लागि नराम्रो सोच्नु भएन, अभलो सोच्नु भएन। राम्रो सोच्दै हिँड्यौँ, चिन्तन गर्दै हिँड्यौँ भने हामीलाई पनि राम्रो हुन्छ अनि अगाडिकालाई पनि राम्रो हुन्छ। यो अभयको स्थिति आएको थियो, अभिरुता। अब अर्को हामीले चिन्तन गरेका थियौँ सत्व संशुद्धि। सत्व संशुद्धि अर्थात् अन्तःकरणको शुद्धि। मुख्य धेरै खेल त हाम्रो के हो? अन्तःकरणकै हो। बाहिरी इन्द्रियहरूलाई, बाहिरी करणहरूलाई त हामीले जबरजस्ती बन्द गरेर पनि राख्न सकिन्छ। आँखालाई बन्द गर्न सकिन्छ, मुखमा सिलाएर टाँका लगाएर बस्न सकिन्छ, कानमा कपास भर्न सकिन्छ। यी बाहिरी जति पनि इन्द्रियहरू छन् यिनीहरूलाई त हामीले एनकेन प्रकारेण जबरजस्ती निरोध गरेर राख्न सकिन्छ। तर दुःख दिने कसले हो? अन्तःकरणले अथवा मनले। त्यही भएर सर्वत्र आउँछ मन एव मनुष्याणां कारणं बन्धमोक्षयो बन्धाय विषयासक्तं मुक्तिर्निर्विषयं स्मृतम्। मन नै प्राणीको लागि, विशेष गरी मनुष्यको लागि बन्धनको पनि कारण हो अनि मुक्तिको पनि कारण। अब त्यहाँ शङ्का भयो कि एउटै मन बन्धनको पनि कारण हो, मुक्तिको पनि कारण, त्यो कसरी हुन सक्छ? न बन्धाय विषयासक्तम। विषयमा आसक्त भएको मन बन्धनको लागि अथवा बन्धनको कारण हो। मुक्तिर निर्विषयम स्मृतम। विषयबाट रहित भएको मन मुक्तिको कारण हो। जसरी सामान्य दृष्टान्त दिन्छ लोकमा, व्यवहारमा, यो चाबी। तालालाई बन्द गर्ने चाबी त एउटै हुन्छ, खोल्ने पनि त्यही हो, बन्द गर्ने पनि त्यही। ताला एउटा छ, चाबी पनि एउटा छ। त्यही चाबीले के गर्छ? त्यो तालालाई खोल्छ पनि अनि बन्द पनि गर्छ। त्यो अन्तर के हो? केवल घुमाउनु। यसरी घुमाइदिएपछि खुल्छ अनि यता घुमाएपछि त्यो बन्द हुन्छ। त्यस्तै मनलाई विषयमा लगायो भने त्यसले बन्धन पार्छ, बन्धनमा हुन्छ। विषयबाट हटायो भने मुक्तिको लागि पनि त्यो साधन हो। त्यो भएर सबैभन्दा श्रेष्ठ साधन, मुख्य साधन के त भन्दा अन्तःकरणको शुद्धि। त्यही भएर यहाँ दैवी सम्पत्ति मध्येमा प्रथम अभय अनि दोस्रो सत्व संशुद्धि। सत्व संशुद्धिको भगवान भाष्यकारले अर्थ गर्नुभएको छ परवञ्चन, माया, अनृतादि परिवर्जनम। यिनीहरूलाई परिवर्जन गर्नु र छोड्नु, शुद्ध भावले व्यवहार गर्नु। परवञ्चन भनेको अर्कालाई नठग्नु, वञ्चन भनेको ठग्नु, परवञ्चन भनेको अर्कालाई नठग्नु। अर्कालाई ठग्नु भनेको के हो? स्वयं ठग्नु। तर अर्कालाई नठग्नु एउटा, अनि अर्को माया। माया भनेको कपट, कपटी व्यवहार पनि नगर्नु। त्यही भएर दुष्ट व्यक्तिहरूले के गर्छन्? असाधु व्यक्तिहरूले के गर्छन्? मनले अलगै सोचेका हुन्छन्, वाणीले अलगै प्रतिपादन गरेका हुन्छन् अनि व्यवहार अलग गर्छन्। भन्ने बेलामा त के भन्छन्? मैले हजुरको लागि सारा गर्छु, हजुरको त म एकदम नजिकको मान्छे हुँ भनेर उसलाई विश्वास दिलाउँछन्। अब यसले के गर्ला भन्यो अनि पछि गएर सुरा मनस्येकम वचस्येकम कर्मण्येकम महात्मनाम। मनस्यन्यत् वचस्यन्यत् कर्मण्यन्यत् योगिनाम। दुरात्मना। उनीहरूको दुरात्माको के हुन्छ? वाणीले अलग भनेका हुन्छन्, मनले अलग सोचेका हुन्छन्, व्यवहार अलग गर्छ। त्यो भयो भने सत्व संशुद्धि भयो। सत्व संशुद्धि साधुले त के सोचेको हुन्छ? मनले जो सोच्यो वाणीले त्यही प्रतिपादन गरेको हुन्छ अनि व्यवहारमा पनि त्यही उतार्छ। त्यसलाई के भन्छन्? कथनी अनि करनी। कथनी अनि करणीमा एउटै भयो भने त्यो साधु भयो। कथनी र करणीमा अलग भयो भने त्यो असाधु भयो, दुरात्मा। जसले अलग अलग गर्छ त्यो दुरात्मा हो, जसले एक गर्छ त्यो महात्मा हो। त्यो कस्तो हुन्छ? सत्व संशुद्धि।
अब यसमा जसले यस्तो प्रकारले व्यवहार गर्दैन, कपटी छ, मायामा लागेको छ भने त्यसलाई के भनिन्छ? दुष्ट। दुरात्माका 3 प्रकारका लक्षण हुन्छन् दुष्ट व्यक्ति। अब दुष्ट व्यक्ति के गरेको हुन्छ? हेर्दाखेरि धूर्त भनेर, दुष्टलाई धूर्त भनेर आएको छ। त्यसका स्वभाव कस्ता हुन्छन् अरे भने मुखम पद्मदलाकारम वाणी चन्दन शीतला हृदयम क्षुरधाराभम त्रिविधम धूर्त लक्षणम। मुखम पद्मदलाकारम, त्यसको मुख त यस्तो छ कि पद्मदल भनेको कमलको जस्तो, कमलको जो पत्र हुन्छ जस्तो सुन्दर हुन्छ त्यस्तै प्रकारको उसको के छ? मुखमण्डल छ। मुखम पद्मदलाकारम। अनि वाणी चन्दन शीतला, यस्तो वाणी बोल्छ, यस्तो वाणी बोल्छ कि चन्दन जस्तो अत्यन्त शीतल, चिप्लो पारेर बोल्ने हुन्छ। यस्तो पारेर बोल्छ कि एकदम दयालु छ, कृपालु छ, परोपकारी छ जस्तो गरेर बोल्छ। वाणी चन्दन शीतल। अनि हृदयम क्षुरधाराभम, हृदय त्यसको कस्तो? छुराको धार जस्तो। यी त्रिविधम धूर्त लक्षणम, यी 3 प्रकारका के हुन्? धूर्तहरूका लक्षण। ती धूर्तहरूको सत्व शुद्धि नभएको कारणले गर्दा यस्ता प्रकारका तिनीहरू के हुन्छ? लक्षण हुन्छ। एकपटक दुर्वासा ऋषि दुर्योधनमा जानुभएछ। दुर्योधनका पनि कहिले चतुर्मासको बेला, अहिले चतुर्मास चल्दैछ नि, चौमासा चल्दैछ। यही चौमासाको बेलामा दुर्वासा ऋषि दुर्योधन कहाँ गएर 4 महिनासम्म बस्नु। उहाँका शिष्यहरू कति छन्? कति थिए? कसैले 60,000 भन्छन्, कसैले 10,000 भन्छन्, अर्थात् धेरै थिए। त्यति धेरै शिष्यहरू थिए। सम्पूर्ण शिष्य मण्डलीलाई लिएर दुर्वासाजी कहाँ जानुभयो? दुर्योधन कहाँ जानुभयो। गएर 4 महिना पुरै बस्नु। बसिसकेपछि दुर्योधनले जति जे गर्न सक्थ्यो खुब सेवा गरे। सेवा शुश्रूषा सारा गरिसकेपछि चतुर्मास समापन भयो। जाने बेलामा दुर्वासा ऋषिले दुर्योधनलाई बोलाएर भन्नुभयो, भाइ म तिम्रो सेवाबाट धेरै प्रसन्न छु, के माग्नुपर्छ तिमीले माग, आशीर्वाद वरदान माग भनेर भन्दा दुर्योधनले के भन्यो? दुर्योधनले भन्छ कि ब्राह्मणदेव ऋषिवर, हजुरले मेरामा आएर 4 महिनासम्म बस्नुभयो, मैले सेवा गर्ने सुअवसर प्राप्त गरेँ, तर मेरा 5 भाइहरू अहिले जङ्गलमा छन्। हजुरले जसरी मलाई सेवाको अवसर दिनुभएको छ त्यस्तै प्रकारले तिनीहरू अहिले जङ्गलमा गएका छन्, भट्किरहेका छन्, तिनीहरूलाई पनि गएर सेवाको अवसर दिनुहोस्। अनि अर्को कुरा के भन्दैछ? हजुरले विशेष ख्याल गर्नुहोला, बिचरा द्रौपदी त्यो जङ्गलमा एन केन प्रकारले जसरी कसरी आफ्ना पतिहरूलाई पालन पोषण गरेर बसेकी छन्। हजुर ती द्रौपदीले खाइसकेपछि त्यहाँ जानु होला है। उनले खानुभन्दा पहिल्यै हजुर जानुभयो भने बिचरा उनले भोकै यत्र हजुरका शिष्य हजुर सबैको सेवा गर्नुपर्ने हुन्छ, उनलाई कष्ट हुन्छ। त्यो कष्ट द्रौपदीलाई सहन गर्न नपरोस् तो भएर हजुर के गरिदिनु होला? द्रौपदीले खाइसकेपछि जानु होला भनेर कसले भन्दैछ? भन्न खोजेको मतलब के हो? उसले यस्तो राम्रो मिठो वाणीले दुर्योधनले दुर्वासा ऋषिलाई भन्दैछ, तर उसको भनाइ अलग थियो, सोचाइ अलग थियो। उसले के सोचेको थियो? द्रौपदीसँग जो पात्र थियो त्यसलाई अक्षय पात्र भनिन्छ, त्यो भगवान सूर्यद्वारा प्राप्त थियो। भगवान सूर्यले जहिलेसम्म तिमीहरू वनवासमा हुन्छौ त्यो अवस्थामा तिमीहरूको व्यवहार चलाउनको लागि, आजीविकाको लागि यो पात्र मैले दिएको छु, तबसम्म काम गर्छ, वनवास पुरा भइसकेपछि फेरि काम गर्दैन। अनि यो पात्रको यो विशेषता छ द्रौपदी, जहिलेसम्म तिमीले भोजन गर्दैनौ तबसम्म जति व्यक्ति आए पनि तिमीले यसबाट निकालेर खुवाउन सक्छौ। तर तिमीले खायौ भने फेरि तिमीले खाइसकेपछि यसमा कुनै पनि भोजन हुँदैन, कसैलाई पनि खुवाउन सक्दैनौ। यो आशीर्वाद थियो। दुर्योधनलाई थाहा थियो। उसले सोच्यो कि द्रौपदीले खाइसकेपछि हजुर गइसकेपछि त अब त्यहाँ भोजनको व्यवस्था बन्दैन, नभनेपछि दुर्वासा ऋषि त अब प्रसिद्ध हुनुहुन्छ। क्रोधका स्वरूप तत्काल कतिखेर पनि केही पनि भन्न सक्नुहुन्छ, आशीर्वाद पनि दिन सक्नुहुन्छ, अनि श्राप पनि दिन सक्नुहुन्छ। यदि द्रौपदीले भोजनको व्यवस्था गरिनन् भने
श्राप दिनुहुन्छ, श्राप दिइसकेपछि तिनीहरू जङ्गलमै मर्छन्, हरानी हुन्छन्, भस्मसात हुन्छन्। अनि त्यसपछि त यो मेरो जो इच्छा हो, यो सम्पत्ति तिनीहरूलाई मैले केही पनि दिन्न भनेको त्यो मेरो इच्छा पूर्ण हुन्छ भन्ने सोचले त्यो दुर्योधनले के भनेको थियो, त्यो सोचेर भन्छ कि उहाँ जानुहोस् अनि त्यसपछि गएर मलाई यसरी हजुरले कृतार्थ गर्नुभयो, त्यस्तै प्रकारले जङ्गलमा भट्किरहेका पाण्डवहरूलाई पनि कृतार्थ गर्नुहोस् भनेर दुर्योधनले भने अनुरूप दुर्वासा ऋषि पनि जानुभयो। जसरी दुर्योधनले भन्यो त्यस्तै प्रकारले दुर्वासा ऋषि जानुभयो। उहाँ चाहिँ द्रौपदीले भोजन गरिसकेपछि पुगिसकेपछि भन्नुहुन्छ सूचना उहाँ गएर दुर्वासा ऋषिका शिष्यले सूचना दिए दुर्वासा ऋषि आउनुभएको छ आफ्ना शिष्य मण्डलीका साथमा, यहाँ भोजन गर्ने उहाँको इच्छा छ, अब भोजनको व्यवस्था गर्नु, हामी गङ्गामा गएर स्नान गरेर सन्ध्या वन्दन गरेर भोजनको लागि आउँछौँ भनेर सूचना दिएर गङ्गा स्नान गर्न गइसकेपछि अब द्रौपदीले एकदम अचम्मित, दुर्वासा ऋषि अतिथि बनेर आउँदै हुनुहुन्छ, भोजन हामीहरूले गरिसक्यौँ, अब के गर्ने त भनेर सबै पाण्डवहरूलाई बोलाइसकेपछि अब केही पनि स्थिति त्यहाँ उपाय लगाइसकेपछि द्रौपदीले के गरे, भगवान श्री कृष्णको स्मरण, आपत्तिको अवस्थामा कृष्णले कृष्णको स्मरण गरे। त्यो कृष्णको स्मरण गरिसकेपछि भगवान श्री कृष्ण आउनुभयो, आएर भन्नुहुन्छ कृष्णले आज मलाई धेरै भोक लागेको छ, टाढाबाट दौडिँदै दौडिँदै आएको छु, केही खाने व्यवस्था गर भनेर भन्दा पहिला द्रौपदी त अत्यन्त प्रसन्न हुनुभयो। द्रौपदीले भन्नुहुन्छ जो जगतलाई पालन गर्ने, जगतलाई खुवाउने व्यक्ति आज भोको छु भनेर मेरो घरमा आएर मलाई केही खानको लागि माग्दैछ भने म धन्य हो भनेर पहिला त प्रसन्न हुनुभयो द्रौपदी। अब अर्को कुरो सोच्नुभयो कि पछि गएर केही पनि छैन, माग्न त माग्यो, अब के दिने त, केही छैन भनिसकेपछि द्रौपदीले भगवान श्रीकृष्णसँग भन्दै हुनुहुन्छ कि मसँग त केही पनि छैन, मैले भोजन गरिसकेँ। भगवान श्रीकृष्णले भन्नुभयो तिम्रो त अक्षय पात्र हो नि, त्यो त ल्याऊ। अब त्यहाँ पनि दुईवटा कुरा छ, कहीँ कहीँ भगवान श्रीकृष्णले पात्र माग्नुभयो, त्यहाँ खिरको सितो भेटाउनु भयो भन्ने छ, त्यो पात्रमा खिर पकाएको जुनको दिन एउटा खिरको एउटा सितो कुनै कुनामा बचेको रहेछ, धोएर पनि राख्नु हुँदैछ कुनै भाग धोइसकेपछि जानुपर्ने है, त्यो एउटा सितो त्यहाँ कतै बचेको रहेछ। अनि अन्यत्र के छ भागवतमा यो प्रसङ्ग आउँछ, त्यहाँ साग भनेको सागको एउटा तान्द्रो है, सब्जी बनाएको जो पनि थियो सागको एउटा तान्द्रो त्यहाँ बचेको रहेछ। त्यो जो पनि प्रसङ्ग होस्, त्यहाँ भगवान श्रीले के गर्नुभयो, त्यो खिरको एउटा सितो बचेको थियो, त्यही निकालेर के गर्नु भगवानले लीला गर्नुभएको बेला भाँचेर साफ गरेर आइसकेपछि त्यहाँ आएको होला त्यो पात्रमा। भगवानको लीला कर्तुम अकर्तुम अन्यथा कर्तुम सर्वकर्तुम समर्थ भगवान हुँ बसेर पनि गर्न सक्नुहुन्थ्यो गर्नलाई, तर हुँ बसेर गर्ने भने त आनन्द आउँदैन नि त। भगवान श्रीकृष्णले जति पनि लीला गर्नुभएको छ कसको लागि, आफ्नो भक्तहरूलाई प्रसन्न गर्नको लागि, मनोरञ्जित गराउनको लागि, आनन्दित गराउनको लागि, नभए त अदृश्य रूपले बसेर पनि सारा लीला गर्न सक्नुहुन्थ्यो भगवान। त्यो आएर एउटा सितो खाइसकेपछि अब विश्व ब्रह्माण्डका मालिक जगत कर्ताले त्यो सितो खाइसकेपछि सारा विश्व ब्रह्माण्ड नै के भयो, तृप्त भयो। तृप्त भइसकेपछि दुर्वासा यसरी तृप्त हुनुभयो। दुर्वासाका जति शिष्यहरू थिए ती सबै पनि तृप्त भए। गङ्गा स्नान गरेर तटमा बसेर सन्ध्या वन्दन गर्दै थिए, माला जप्दै थिए, दौडा दौडा खिर खाएको एकदम ढकाएर, अब त खाने इच्छै छैन। अब उहाँ हामी अतिथि भनेर आएका हौँ, हामी भोजन गर्न आउँछौँ भनेर त भन्यौँ, अब खाने इच्छा छैन, त्यहाँ बत्तीहरू बनाएको भोजन बेकार हुन्छ, अब त्यहाँ जानु हुँदैन, अब यत्र ढाको भनेर सबै यी दुर्वासा ऋषि र उहाँका शिष्यहरू के गरे, उहाँबाट निक्लेर गए। यो भगवानको कृपाले दयाले। तर दुर्योधनले त के सोचेको थियो, भन्न त दुर्वासा ऋषिसँग यस्ता राम्रा राम्रा वाणी बोलेर उनीहरूलाई दया गर्ने हिसाबले, परोपकार गर्ने हिसाबले बोले जस्तो लागेको थियो, तर हृदयमा के थियो, अलगै थियो। हृदयम सुरधाराम, त्यही दुष्टहरूका यस्ता लक्षण हुन्छन्। मुखम पद्मदलाकारम वाणी चन्दन शीतला, यस्तो शीतल वाणी बोलेको थियो कि लाग्थ्यो यो त दयालु नै छ, कृपालु नै छ। तर हृदयम सुरधाराम त्रिविधम धूर्त लक्षणम, यी तीन प्रकारका के हुन्छन्, धूर्तका लक्षण हुन्छन्। ती लक्षणबाट युक्त भयो भने सत्वशुद्धि भएन। जो यी लक्षणहरूबाट युक्त छैन त्यो के हो भन्दा सत्वशुद्धि हो। अर्थात् परवञ्चनबाट रहित हुनु पर्यो, मायाबाट रहित हुनु पर्यो, अनि अनृत भनेको झुट,
झुटोबाट रहित हुनु, यो शुद्ध भावले व्यवहार गर्नु, यसलाई भनिन्छ सत्व संशुद्धि। यस्तो सत्व संशुद्धि भयो भने त्यो ब्रह्म तत्त्वको लागि अधिकारी बन्न सक्छ। अब अगाडि आयो ज्ञान योग व्यवस्थिति। ज्ञान योग व्यवस्थिति अर्थात् ज्ञान र योगमा स्थिति हुनु। ज्ञान अज्ञान पनि हेर्नुहोस् है, दुई प्रकारका ज्ञान छन्। एउटा स्वरूप ज्ञान हुन्छ अनि अर्को वृत्ति ज्ञान हुन्छ। एउटा स्वरूप ज्ञान अनि अर्को वृत्ति ज्ञान। व्यवहारको रूपमा मानौँ औषधि लताहरूमा वृक्षहरूमा सबैमा औषधि छ। त्यो औषधिको के हो? स्वरूप हो। त्यो स्वरूपले रोगलाई ठिक गर्दैन। लता वृक्षहरूमा जो औषधीय तत्त्व छ त्यो स्वरूपतः औषधि हो। त्यो औषधिलाई ल्याएर त्यसलाई जति जति मिश्रण गर्नुपर्ने हो मिश्रण गरेर अनि हामीहरूले प्रयोग गऱ्यौँ भने अनि बल्ल रोगको नाश हुन्छ, रोगको निवारण हुन्छ। त्यो बजारमा रहेको अथवा जङ्गलमा रहेको औषधि स्वरूप औषधि हो। त्यसलाई ल्याएर वैद्यले व्यवस्थित मिलाएर अनि रोगीले खाइसक्यो भने अनि बल्ल त्यो वृत्ति औषधि मान्नुहोस्। त्यस्तै ज्ञान पनि एउटा स्वरूप ज्ञान हुन्छ अनि अर्को वृत्ति ज्ञान हुन्छ। सत चित आनन्द यो परमात्माको स्वरूप। सत स्वरूप, चित स्वरूप, आनन्द स्वरूप परमात्माको स्वरूप ज्ञान। त्यो स्वरूप ज्ञानले कहिल्यै पनि मुक्ति हुँदैन। त्यो स्वरूप ज्ञानले मुक्ति हुने भए हामीहरू सबै मुक्त भइसक्यो। हुन त अब यहाँबाट पनि धेरै मुक्त भइसक्नु भयो। सब स्थिति पुरै पहिलावाले धेरै हुन्थ्यो, अब त यस्तो स्थिति आएन। यो बिहानको बन्दै गर्नुपर्ने कि यस्तो स्थिति आइसक्यो। एउटा स्वरूप ज्ञान हुन्छ अनि अर्को के हुन्छ? वृत्ति ज्ञान। वृत्ति ज्ञान भनेको के भने परमात्माको आकारमा आकारित हुनु। जबसम्म परमात्माको आकारमा आकारित हुँदैन तबसम्म त्यो ज्ञानले मुक्ति दिँदैन। तर स्वरूप ज्ञानले काम हुँदैन, वृत्ति ज्ञान चाहियो। अब त्यो वृत्ति ज्ञान कसरी गर्ने त भन्दा वृत्ति ज्ञान गर्ने एउटा त शास्त्रतः, शास्त्रबाट, शास्त्रको माध्यमले भएको जुन ज्ञान हो त्यसलाई भनिन्छ वृत्ति ज्ञान। शास्त्रको माध्यमले हुनु। अब शास्त्र पनि त हामीले पढ्न सकिँदैन, शास्त्रले मात्रै हुँदैन। के चाहियो त भन्दा आचार्यतः, आचार्यबाट, गुरुबाट। अब आचार्य भन्न कसलाई भनिन्छ? आचिनोति च शास्त्रार्थम आचार्य स्थापयत्यपि स्वयं आचरते यस्मात् आचार्य इति गीयते। आचिनोति च शास्त्रार्थम, जसले शास्त्रको अर्थलाई सम्पूर्ण आलोचना गरिसकेको छ, पढिसकेको छ। आद्योपान्त जसले अध्ययन गरेको छ। आचिनोति च शास्त्रार्थम अनि आचार्य स्थापयत्यपि, शास्त्रको अर्थलाई उसले पढेको त छ, अध्ययन गरेको त छ। अनि साथसाथमा के गर्छ? आफ्नो नजिकमा आएका भक्तहरूलाई, शिष्यहरूलाई, अनुयायीहरूलाई त्यो अर्थको अथवा त्यो आचरणमा राख्दछ। आचार्य स्थापयत्यपि, त्यो आचारमा राख्दछ। उनीहरूलाई पनि उपदेश दिएको छ। ठिक छ, अरूलाई उपदेश त दिएको छ तर आफूले पालन गर्छ कि गर्दैन? न स्वयं आचरते यस्मात्, आफूले पनि के गर्छ? स्वयं आचरण पनि गर्छ। पहिला शास्त्रको अर्थलाई चिन्तन गर्यो, पढ्यो, पढिसकेपछि आफ्ना अनुयायीहरूलाई पनि त्यो अर्थ सिकायो। सिकायो मात्रै होइन, आफूले पनि जसले स्वयं आचरण गरेको छ त्यस्तो व्यक्तिलाई आचार्य भनिन्छ। शास्त्रद्वारा अनि आचार्यतः, आचार्यद्वारा। त्यही भएर उपनिषदमा बताइएको छ आचार्यवान पुरुषो वेद। कुनै पनि पुरुषले त्यो आत्मतत्त्वको साक्षात्कार गर्न चाहन्छ, अनुभव गर्न चाहन्छ भने पहिला आचार्य बनाउनु पर्यो। आचार्य नबनाइकन, गुरु नबनाइकन कसैले पनि त्यो ज्ञान प्राप्त गर्न सक्दैन। त्यो भएर शास्त्रतः आचार्यतः के गर्ने? आत्मादि पदार्थानां अवगम, आत्मतत्त्वको अवगम गर्नु, त्यसलाई भनिन्छ ज्ञान। शास्त्रद्वारा, आचार्यद्वारा आत्मतत्त्वको अवगम गर्नु, त्यसलाई भनिन्छ ज्ञान। त्यो अवगम गरिसकेपछि, अनुभव गरिसकेपछि कि जति पनि हाम्रा इन्द्रियहरू छन्
यी इन्द्रियहरू सबैलाई लिएर के गर्ने, त्यही ज्ञानमा एकाग्र बनाउनु, त्यसलाई भनिन्छ योग। अन्त योगको अर्थ के हो? सम्बन्ध हो। योगको अर्थ हो सम्बन्ध। शास्त्र र आचार्यद्वारा जुन ज्ञान प्राप्त भइसकेको छ त्यो ज्ञानमा लिएर इन्द्रियहरूलाई के गर्नु, लगाउनु। अर्थात् त्योदेखि अतिरिक्त बाह्य विषयमा नलगाउनु, जसलाई भनिन्छ निधिध्यासन। श्रवण, मनन अनि निधिध्यासन आउँछ। श्रवण र मनन गरिसकेपछि जो अर्थ संशय रहित भएको छ, पञ्चदशीमा विद्यारण्य स्वामीले भन्नुहुन्छ, ताभ्याम निर्विचिकित्सेर्थे चेतसः स्थापितस्य यत् एकतानत्वमेतद्धि निधिध्यासनमुच्यते। श्रवण र मननद्वारा जुन अर्थ निर्विचिकित्सा भएको छ, विचिकित्सा भनेको संशय, निर्विचिकित्सा भनेको संशयबाट रहित। तो संशयबाट रहित भएको जो पदार्थ छ श्रवण र मननद्वारा, त्यही पदार्थमा के गर्नु, मनलाई लगाउनु, तदाकाराकारी बनाउनु, यसैको नाम के हो, निधिध्यासन हो। त्यही निधिध्यासनको नाम यहाँ के हो, योग। पहिला ज्ञान गर्नु श्रवण मननद्वारा, त्यो ज्ञान गरिसकेपछि अनि त्यो श्रवण र मननद्वारा गरिएको ज्ञानमा इन्द्रियका वृत्तिहरूलाई लिएर एकाकाराकारी बनाएर राख्नु, यो हो ज्ञान योग व्यवस्थिति। ज्ञान र योगमा के हुनु पर्यो, व्यवस्थिति हुनु पर्यो, अर्थात् तन्निष्ठ हो। एउटा श्रद्धा हुन्छ अनि अर्को निष्ठा हुन्छ। श्रद्धा हामीहरूले कहीँ पनि गर्न सकिन्छ, गरौँ कि आपत्ति छैन, तर निष्ठा एउटामा हुनुपर्छ। नदीको किनारमा गइयो, नदी तर्नु छ, त्यहाँ डुङ्गाहरू छन्, कुनै पनि डुङ्गामा बसेर हामी नदी तर्न सकिन्छ, त्यो श्रद्धा। तर यो पनि ठिक छ त्यो पनि ठिक छ भनेर दुईटा डुङ्गामा हामीले बस्न चाह्यौँ, खुट्टा राख्न चाह्यौँ भने हामी पार हुँदैन। निष्ठा एउटामा हुनु। त्यही भएर यहाँ पनि के हुनु पर्यो, ज्ञान योग व्यवस्थिति अर्थात् ज्ञान र योगमा के हुनु पर्यो, निष्ठा हुनु पर्यो। यस्तो प्रकारको निष्ठा कि अब त्यसबाट कहिले पनि विचलित नहौँ। जसरी ध्रुवको निष्ठा थियो, प्रह्लादको निष्ठा थियो। प्रह्लादलाई पिताजीले अनि त्यसपछि गएर अन्य जति पनि सभासदहरू थिए, सदस्यहरू थिए, तिनीहरूले कति कष्ट दिए, कति सताए। त्यति सताउँदै पनि, परेशान गर्दा गर्दै पनि प्रह्लादले आफ्नो परमात्माको भक्तिलाई कहिले पनि छोडेन। त्यो निष्ठा हो। श्रद्धा भयो भने त एकैछिन श्रद्धा भयो यसमा, अनि त्यसरी फेरि छोड्यो, होइन यो ठिक छैन, त्यो ठिक छैन, त्यो आज धेरै यस्ता व्यक्तिहरू भेटिन्छन्, हामी त्यहाँ पनि गयौँ, त्यहाँ पनि गयौँ, त्यहाँ पनि गयौँ, कहीँ पनि केही पनि भएन। धेरै समय त्यता गयो उता गयो, जो जहाँ जहाँ गएर आएका छन् तिनी व्यक्तिलाई केही गर्न सकिन्छ। कोही कहीँ नगइकन आएका छन् तिनीलाई केही गर्न सकिन्छ। वहाँ पनि गएका छन्, वहाँ पनि गएका छन्, त्यो पनि सुन्यौँ, त्यो पनि सुन्यौँ, यो पनि गऱ्यौँ, ऊ पनि गऱ्यौँ, तर केही भएन भने केही पनि हुन्न। तुमलाई के भन्नु पर्यो, केही पनि हुन्न। केही पनि अन्यत्र कहीँ नगइकन जो मूलमा आएका छन् भने तिनीहरूले बिस्तारै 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 गर्दै गयो भने बाटो, सही बाटो अपनाएर हिँडेका छन् भने तिनीहरू लक्ष्यमा पुग्छन्। अब बाटो सही छैन तर हिँडिरहेका छन्, कहिले यता कहिले उता भने उनीहरू लक्ष्यमा पुग्दैन। पृथ्वीभन्दा तल पानी छ, त्यो पानीलाई पाउनुको लागि के गर्नु पर्यो, एकै ठाउँमा खनिरहनु। खन्दै गइयो भने धेरै खनिसकेपछि धेरै वर्षपछि पानी पाउन सकिन्छ। कहिले छिटै आउँछ, धेरै समयपछि आउँछ। तर यहाँ पनि आएर भने अलिकति 5-10 मिटर यहाँ खन्यो, 5-10 मिटर वहाँ खन्यो, 5-10 मिटर वहाँ खन्यो गऱ्यो भने कहिले पनि पानी पाइने छैन। त्यही भएर यहाँ पनि के हुनु पर्यो, ज्ञान र योगमा व्यवस्थिति अर्थात् निष्ठा हुनु पर्यो। अभयम सत्व संशुद्धिर ज्ञान योग व्यवस्थिति। मानो के भयो, तीनवटा अभय, सत्व संशुद्धि अनि ज्ञान योग व्यवस्थिति। शास्त्र आचार्यद्वारा ज्ञान प्राप्त गर्ने, ज्ञान प्राप्त गरिसकेपछि आत्मादि पदार्थको अवगम भइसकेपछि त्यसमा के होस्, योग होस्। निर्विचिकित्सा भएर त्यहाँ बसोस् कि कुनै व्यक्तिले आएर विचलित गराउन चाहे पनि त्यो विचलित नहोस्, निश्चित भएर। दृढ निश्चय छ भने त विचलित हुँदैन, नभएसम्म हुन्छ। त्यही भएर बताइएको छ, नेङ्गते
सोपमा स्मृता। वायु रहित भएको ठाउँमा दीप जलाउने हो भने त्यो दीपको ज्योति लौह माथितिर जान्छ, यताउता कहिले पनि घुम्दैन। त्यस्तै प्रकारले यहाँ पनि ज्ञान योग व्यवस्थिति भयो, व्यक्ति निष्ठामा रह्यो भने त्यसलाई कसैले पनि हल्लाउन सक्दैन, स्थित हुन्छ। अब यी मुख्य के हुन् मान्नुहोस्, यी दैवी सम्पत्ति मध्येमा यी तीनवटा मुख्य हुन् साधकको लागि। यी तीन मुख्य हुन्, किनकि पहिला त अभय हुनु पर्यो। कहीँ पनि साधना गर्न गएर कहीँ बसिएको छ, भयभीत भयो, डराइयो भने पनि त काम भएन। एकजना कोही व्यक्ति हुनुहुन्थ्यो, उहाँले सोच्नुभयो अब यहाँ बसेर भएन, जङ्गलमा गएर साधना गर्नुभयो भनेर जानुभएको छ। अहिले पनि हुनुहुन्छ उहाँ, साधना गर्न पनि जङ्गलमा जानुभयो। गइसकेपछि साँझ भयो, बस्नुभयो, अलिकति रात पनि पऱ्यो, बस्नुभयो। बसिसकेपछि मलाई डर लागेछ, जङ्गलमा डर लाग्यो। डर लागेपछि तल बस्न डर लागेर रुखमा चढ्नुहुन्छ। राति रुखमा चढेर रातभरि निदाउनु पनि छैन। अब परमात्माको चिन्तन त के हुने हो, त्यहाँ बाघ आउँछ कि भालु आउँछ कि भन्ने डरले रातभरि रुखमा बसेर अनि भोलिपल्ट त्यहाँबाट अभय हुनु पर्यो। भयभीत भएर जङ्गलका प्राणीहरूले केही गर्छन् कि भन्ने डर भयो भने त्यो व्यक्तिले कहीँ पनि गएर केही गर्न सक्दैन। मान्नुहोस्, जङ्गलका प्राणीहरूबाट डराउन आवश्यकता छैन, डराउने त गाउँका सहरका प्राणीबाट हो, अर्थात् मनुष्यबाट। अन्य प्राणीहरूले मनुष्यलाई केही पनि समस्या पार्दैन। हिजो पनि हाम्रो चर्चा भएको थियो, यदि उनीहरूलाई कोही आपत्ति आयो भने आफ्नो रक्षा गर्नको लागि आक्रमण गर्ने हुन्, उनीहरूले केही गर्दैनन्। तर डराउनु पर्ने त कोबाट? मनुष्य मनुष्यबाटै डराउने हो। यो मान्छेले कहिले पनि केही पनि गर्न सक्छ। त्यही भएर व्यक्ति यदि घरमै बसेर पनि व्यक्ति के हुन्छ, साधु हुन्छ, परमात्माको चिन्तन गर्न सक्छ। यदि सात्विक छ, सत्व संशुद्धि छ भने, यदि सत्व संशुद्धि छैन, जङ्गलमा गयो भने त्यहाँ गएर पनि व्यक्ति के हुन्छ, रागी हुन्छ। वनेपि दोषा प्रभवन्ति रागिणाम् गृहेपि पञ्चेन्द्रिय निग्रहस्तप अकुत्सितेय क्रमणि प्रवर्तते निवृत्तरागस्य गृहं तपोवनम्। वनेपि दोषा प्रभवन्ति रागिणाम्, जो व्यक्ति रागी छ, सत्व संशुद्धिले युक्त भएको छैन भने वनमा गयो भने पनि त्यसलाई के हुन्छ, सबै दोषै दोष देखिन्छ। रागी व्यक्तिलाई वनमा गए पनि दोष। त्यो रुखलाई हेरेर उसले भन्छ यो रुख त यहाँ हुनुपर्ने, यहाँ किन भयो, यो सिधै जानुपर्ने किन टेढो भएको होला, यो लता त्यो वृक्षमा जानुपर्ने यसमा किन आयो कि यो लता लता वनिता यिनीहरू के हुन्छ भने पराश्रित हुन्छन् अरे कि। त्यो लतालाई पनि अर्को कुनै रुख नभइकन त्यो अगाडि बढ्न सक्दैन, आश्रय हुनुपर्ने, यसमा किन आयो कि त्यसमा जानुपर्ने। अनेक प्रकारका त्यस्ता के हुन्छन्, रागी व्यक्तिलाई यस्ता दोषहरू देखिन्छ। वनेपि दोषा प्रभवन्ति रागिणाम् गृहेपि पञ्चेन्द्रिय निग्रहस्तप। 5 इन्द्रियलाई निग्रह गरेर बसेको छ भने घरमा पनि त्यो व्यक्ति के हो, तपस्वी, तपस्या गरेर बसेको छ। किनकि दुःख दिने सताउने भनेको त इन्द्रियले हो। अब इन्द्रियलाई नरोकिकन आफ्नो अधीनमा नराखिकन जङ्गलमा गयो भने उसले पनि दुःख दिन्छ। रोकेर बसेको छ भने घरमै पनि उसलाई के हुन्छ, सुख हुन्छ। त्यो गृहेपि पञ्चेन्द्रिय निग्रहस्तप अकुत्सितेय क्रमणि प्रवर्तते। कुत्सित भनेको निन्दित, अकुत्सित भनेको अनिन्दित। अनिन्दित अर्थात् शास्त्रीय। तो शास्त्रीय कर्ममा जो प्रवृत्त भएको छ, अकुत्सितेय क्रमणि प्रवर्तते निवृत्त रागस्य, रागबाट निवृत्त भएको व्यक्तिको लागि गृहम तपोवनम, उसलाई घर नै के हो, तपोवन। तो भएर सबैभन्दा मुख्य साधन के त अभय, सत्व संशुद्धि अनि ज्ञान योग व्यवस्थिति। अब अगाडि के आयो त भन्दा दानम, दानम धर्मश्च यज्ञश्च स्वाध्यायस्तप आर्जवम। दान भनेको के त भन्दा यथाशक्ति संविभाग अन्नादीनाम भन्नुभएको छ। जति सक्नुहुन्छ के गर्नु, संविभाग, विभाजन गर्नुहोस्। यो त नियम छ, जति कमाउनु भएको छ त्यो कमाएको 10% दान हो, आफूलाई राख्नु पर्यो। कमाएको के गर्नु पर्यो, 10% दान। तर थोरै कमाउने व्यक्तिले त ठिकै छ भन्छ, 100 रुपियाँ, अब मलाई 10 रुपियाँ कमायो भने 10% कति भयो, 1।
100 कमाए 10, 1000 कमाए 100, तर त्यसैले अरब खरब कमाउन थाल्यो भने त्यसको 10% कति हुन्छ? धेरै हुने भयो। तर 10% के गर्नु? दान गर्नु। यथाशक्ति भनेको चाहिँ त्यही हो। दिनको लागि कसैले ऋण गरेर दिने भनेको होइन, जति आफूले कमाएको छ त्यति दिनु, त्यही अनुसार खर्च गर्न पर्यो। आमदामी हेरी गर खर्च सबैजनाले, आमदामी खर्च नमिलाई ठुलो हुनाले, बिग्रे कठै बरी निकै धनवान साहु, तस्मात है ऋण गरेर लुगा नलाऊ। खाना त खाऊ नखाए मरिन्छ है ऋण गरेर पनि, तर लुगा नलगाऊ भने ऋण गर्नु। आमदानी हेरेर के गर्नु पर्यो? खर्च गर्नु पर्यो। अर्थात् उसले त्यति दियो भने त्यति दिने होइन। एउटा व्यक्तिले यति दियो होइन, उसले मानौ करोड दियो भने मैले पनि करोड दिन्छु भन्नु भने त भएन, बिचरा उसँग छैन। अनि लाखौँ करोड दिने शक्ति छ, तर अगाडिको व्यक्तिले त केवल 1000 दियो भने मैले पनि 1000 दिन्छु, त्योभन्दा धेरै दिन्न भन्ने कुरो पनि। आफू जतिको शक्ति छ, क्षमता छ, सामर्थ्य छ, त्यो अनुरूप के गर्ने? दिने कुरामा पनि यो विचार गर्नु होला। दिने भनेको दिने होइन, त्यो आफ्नो लागि जम्मा गर्ने। दान दिने भनेको आफ्नो लागि जम्मा गर्ने। जति जति हामीले दिएका छौँ त्यो हाम्रो लागि जम्मा गरेका छौँ। अहिले हामीले जो खाएका छौँ, पिएका छौँ, लगाएका छौँ, त्यो हाम्रो अहिलेको कमाई होइन, पूर्वजन्मको कमाई। त्यही भएर के भन्छन्? पूरब की कमाई पश्चिम में बेच खाई। पूरब की कमाई भनेको पूर्वजन्मको कमाई, पश्चिममा भनेको अहिले आएर हामीले के गरेका छौँ? बेचेर खाएका छौँ। तो पूरब की कमाई पश्चिम में बेच खाई। पटियाला के लोग लाहौर लाहौर कहते हैं। पटियाला भनेको पेटवाला है। पटियाला भन्ने ठाउँको नाम पनि हो पटियाला। तर पटियाला भनेको पेटवाला व्यक्तिले के भन्छ? लाहौर। लाहौर भन्ने कहाँ छ? पाकिस्तानमा कुनै सहर हो लाहौर हो। लाहौर लाहौर कहते हैं, ल्याओ ल्याओ भन्छ हामी। पेटवालाले के भन्छ? बिहानै ल्याओ, दिउँसै ल्याओ, बेलुकै ल्याओ, ल्याओ ल्याओ भन्छ। त्यो ल्याओ ल्याओ भन्ने कहिले पाइन्छ त? अहिले कमाएको होइन, पूर्वजन्ममा कमाएर खाएको। तर दान दिने भनेको के? दिने होइन, आफ्नो लागि रक्षा गरेर राख्ने। जसरी खेतमा लगेर बिउ रोपिन्छ, असारमा रोपेको एउटा धानको त्यो बिउले दानोले कार्तिकमा गएर कति दाना दिन्छ? त्यस्तै प्रकारले यहाँ हामीले दियौँ भने त्यो दिएको पछि गएर के हुन्छ? त्यस्तै धेरै बढेर मिल्छ। र दान भनेको के? आफूलाई जम्मा गर्नु। तर दिने बेलामा के गर्नु पर्यो? बिउ पनि राम्रो रोप्नु पर्यो। राम्रो रोपे राम्रो उम्रिन्छ, राम्रो फल्छ। नराम्रो रोपिदिने हो भने त उम्रिँदैन, अनि उम्रिहालो कथनचित गरे पनि फल्दैन, बिउ पनि आउँदैन। तर दिने पनि कस्तो? राम्रो चाहिँ दिनु पर्यो। दिइसकेपछि व्यक्तिले प्रयोग गरोस्। दानम भनेको यथाशक्ति संविभाग, दिनै पर्छ भन्ने कुरो पनि होइन। आफू जति शक्ति छ त्यो शक्ति अनुरूप दिनु पर्यो। के दिने त भन्दा अन्नादिनाम, किनकि प्राचीन समयमा त के थियो? अन्न दिने। यो अर्थको पैसाको धेरै थिएन, सुवर्ण थियो। सुन दिने, दान गर्ने, अन्नदान गर्ने, गाई दान गर्ने, गोधन, बाजी धन, रतन धन। गाईलाई धन मान्थे, घोडालाई धन मान्थे, हात्तीलाई धन मान्थे। यी नोट त थिएनन् पहिला त धेरै। गोधन, बाजी धन, रतन धन खान, जब मिले संतोष धन, सब धन धूलि समान। यी गोधन, बाजी धन, रतन धन, यी धन त हुन्, तर यी धन कहिलेसम्म? जहिलेसम्म सन्तोष धन मिल्दैन तबसम्म यी धन हुन्। सन्तोष रूपी धन मिल्यो भने यी सबैदेखि धुली समान उडे गए, धुला जस्ता हुन्। यिनीहरूको कुनै पनि महत्त्व छैन भनेर यो दानको बारेमा बताइएको छ। यो दानले के गर्छ? जति दियो अहिले दिँदै जानुभयो भने त्यो बढ्दै जान्छ। अहिले हामीले उपयोग गरेको, खाएको, पिएको पूर्वजन्ममा दिएको भएर हो। अहिले दियौँ भने फेरि पनि पाइन्छ, अहिले दिएनौँ भने फेरि पछि पाइनेवाला छैन। दिनभरि परिश्रम गरे पनि हेर्नुहोस्, कतिपय व्यक्तिहरू यस्ता छन्, कति बसी बसी खाएका छन्, कति बिहानदेखि लिएर बेलुकीसम्म पसिना बगाएर परिश्रम गरेका छन्, तैपनि पेटभरि खान काम गरेर परिश्रम गरेर खाना पाउने भए तिनले पाउनु पर्ने। त्यो भएर के हो? जसको पूर्वको कमाइ छ त्यसले खान्छ, पूर्वको कमाइ छैन त्यसले खान्छ। तर एउटा गृहिणी चयनम भन्ने एउटा प्रसङ्ग छ। गृहिणी चयनम, एउटा कुनै सज्जनको घरमा 3 भाइ छोरा रहेछ।
3 भाइ छोरा अनि त्यसपछि गएर बुवा आमा, 3 भाइ छोराको विवाह पनि भयो। भइसकेपछि घरकी सासु आमा बित्नु भएछ। सासु आमा बितिसकेपछि ससुराले सोच्नुभयो घरको मान्छेले कि यो घरको मालिकिनी अब कसलाई बनाउनु त, कसैको निर्देशन अनुसार चल्नु पर्यो। किनकि नियम छ अनायका विनश्यन्ति नश्यन्ति बहुनायका, नीतिकारले भन्नुभएको छ। अनायका विनश्यन्ति, कुनै पनि सङ्घ समुदाय संस्था यदि नायक छैन भने त्यो पनि काम हुँदैन। एउटा नायक हुनु पर्यो। अनायक भए पनि नष्ट हुन्छ। अनि नश्यन्ति बहुनायका, धेरै नेता भए नायक भयो भने पनि त्यो सङ्घ संस्था बिग्रिन्छ। नेता हुनु पनि पर्यो, धेरै हुनु पनि भयो। अब घरमा सासु गइन्, अब 3वटी बुहारी छन्। अब यी 3वटी बुहारीलाई अब 3वटैको त चल्दैन, अब कसलाई नायक बनाउने त, चयन त गर्नु पर्यो होइन। गृहिणी चयनम, चुनाव हुने बेला भयो। गृहिणी चयनम, गृहिणीको चयन गर्नु पर्यो भनेर ससुराले के गर्नुभएछ, 3वटै बुहारीलाई बोलाउनु पर्छ। 3वटै बुहारीलाई बोलाइसकेपछि उहाँले के गर्नुभयो, 1-1 किलो धान दिनुभएछ। जेठी बुहारीलाई, माइली बुहारीलाई, कान्छी बुहारीलाई 1-1 किलो के गर्नुभयो, धान दिनु। धान दिइसकेपछि उहाँले भन्नुभएको छ यसलाई सुरक्षित राख्नु, मैले जहिले माग्छु त्यो बेलामा मलाई ल्याएर दिनु भनेर ससुराले दिनुभयो। दिइसकेपछि अब लगेर राखे, सबैले आफ्नो आफ्नो बाक्सामा राखे, दराजमा राखे, कहाँ राख्नु थियो, दराज सुरक्षित गरेर राखे। धेरै समय भइसक्यो ससुराले माग्नु भएन। नमागिसकेपछि अब जेठी बुहारीले सोचिन् कि धेरै समय भइसक्यो ससुराले माग्नु भएन, अब के गर्ने त भनेपछि बिस्तारै बिस्तारै रातिमा खाएर गइसकेपछि सुत्ने बेलामा के भन्छन् अरे, जहिलेसम्म हाँडीमा कनिका रहन्छन् तहिलेसम्म निद लाग्दैन अरे होइन। जहिलेसम्म हाँडीमा कनिका हुन्छन् तहिलेसम्म निद लाग्दैन। त्यसपछि त्यो राखेको धान याद आइसकेपछि त नङले कोट्याउँदै खाँदै गरिन्छ। अब 1 दिन 2 दिन बिस्तारै बिस्तारै थोरै थोरै 10-15 गर्दै गर्दै अब कति दिनमा उनले सकिन्थ्यो, तिनले खाएर सकिन्। जेठी बुहारीले खाएर सकिन्। माइली बुहारीले ससुराबाले भन्नुभएको यसलाई सुरक्षित राख्नु, मैले कहिल्यै माग्छु मागे भने मलाई ल्याएर दिनु भन्नुभएको छ, तर सुरक्षित राख्नुपर्छ भनेर राम्रोसँग बाँधेर सुरक्षित राखिन्छ। अब कान्छी बुहारीले सोचिन् कि होइन धेरै दिनसम्म राखेपछि बिग्रिन्छ, कुहिएर जान्छ। पक्कै पनि ससुराले दिनुभएको छ, यत्तिकै राख्न दिनुभएको होइन, यसमा केही रहस्य हुनुपर्छ। यत्तिकै राख्ने भए त कहीँ पनि हुन्थ्यो भनी सोचेर उनले के गरेछन् भने माइत गएको बेला, 30को बेलामा माइत गए कि होइन, त्यो बेलामा लिएर गएछ। लिएर गएर अनि आफ्नो उहाँ दाजुभाइ अथवा बुवा आमाहरू जो हुनुहुन्थ्यो उहाँलाई धान दिन्छन्। धान दिइसकेपछि उनले भने के गर्नु भने यो धानलाई राख्नु, अहिले धानको बिउ राख्ने बेला आउँछ नि, धानको बिउ राख्ने बेलामा यो धानको बिउ राखिदिनु, अनि यो धान अलगै रोप्नु। यसको जो बिउ हुन्छ यसलाई के गरिदिनु, अलगै खेतमा रोपिदिनु। रोपिसकेपछि यसको धान अलगै राख्नु। जति धान आउँछ त्यो धानलाई फेरि बिउको रूपमा रोपिदिनु। बिउ बनाएर फेरि त्यो धान आयो भने त्यसलाई अलगै राख्नु, नमिसाउनु। त्यो बिउ बनाउँदै रोप्दै जानु, बिराउँदै रोप्दै जानु, धान सङ्ग्रह गर्दै जानु भनेर कान्छी बुहारीले माइत गएर दिएर आइछ। अब धेरै समय भइसक्यो, 2-3 वर्ष कति समय भयो, भइसकेपछि ससुराले बोलाउनु भयो। बोलाइसकेपछि पहिला जेठी बुहारीलाई बोलाउनु भयो। जेठी बुहारीलाई बोलाएर सोध्नुभयो मैले दिएको त्यो धान कहाँ गयो भनेर। जेठी बुहारीले भन्ने त्यो त मैले खाएर सकेँ। ल त्यसो भए ठिक छ, राम्रो भयो, खायो राम्रो भयो। अब माइली बुहारीलाई बोलाउनु। माइली बुहारीलाई बोलाइसकेपछि उनी त प्रसन्न भएको हो, यिनले त दिदीले त खानुभएछ, म त सुरक्षित राखेकी छु, दौडिँदै गएर लिएर आउँछु भनेर भागेर गएर राखेको जो पोको थियो त्यो निकालेर ल्याएर आइन्। आउँदा त कुहिसक्यो, बिजोग भइसकेको थियो। त्यस्तो स्थितिदेखि यो हो मैले राखेँ हजुरले भनेर सुरक्षित गरेर राखेँ, तर यस्तो भएछ यसको मैले सुरक्षा गर्न सकिनँ भने। ठिकै छ, त्यो पनि केही भयो। अब कान्छी बुहारीको पालो आयो। कान्छी बुहारीको पालो आइसकेपछि ससुराले कान्छी बुहारीलाई बोलाउनु भयो। मैले दिएको त्यो धान कहाँ राखिदिन्छु, राखेकी छौ तिमीले, लिएर आऊ भनेर त बुहारीले भन्दैछिन् ससुराबा त्यो धानलाई यत्तिकै ल्याउन सकिँदैन, त्यसको लागि अब धेरै गाडीहरूको साधनको आवश्यकता छ। अहिले यति गाडी पठाउनु भयो भने त्यो धान त उहाँ गएर यति बनिसकेको छ, अब त्यसलाई लिएर आउनुपर्छ भनेर सारा वृत्तान्त कान्छी बुहारीले सुनाइसकेपछि अनि बल्ल ससुराले निर्णय गर्नुभयो कि गृहिणी बनाउनको लागि यिनी योग्य छन्। गृहिणी चयनम के गर्नुभयो, त्यो परीक्षा गरेर कान्छी बुहारीलाई के बनाइदिनु भयो, घरकी मालिकिनी बनाइदिनु। अनि हेर्नुहोस् न, अब जेठी बुहारीलाई के बनाइदिनु भएको छ, जेठी बुहारी कामकी छैन है,
यिनले जे पनि भेट्टाए खानिरहेछन्। यिनलाई घरमा के जिम्मेवारी दिने भने त यिनले खाएरै सक्छन्, तर यिनलाई घरको जिम्मेवारी दिनुहुन्न। अब कान्छी बुहारीले जो निर्देशन गर्छन् त्यो अनुरूपले बाहिरको काम गर्ने, घरभन्दा बाहिर फेर बाहिरको काम गर्ने जेठी बुहारी। अनि घरका वस्तुहरू सम्हालेर राख्नेको त सम्हालेर राख्ने नि माइली बुहारीले चुपुक्क पाए। त्यही भएर आश्रमहरूमा पनि के भन्छन्, कोठारी भन्छन् कि कोठारी। त्यो कोठारी त्यस्तै व्यक्ति खोजेर राखेका हुन्छन् कि कमसेकम वस्तु बचाएर राखौँ, भयो भने छैन भने राखौँ होइन, त्यस्ता व्यक्तिलाई भनेका हुन्छन्। अब माइली बुहारीलाई के गर्ने त भन्दा घरका वस्तुहरूको सुरक्षा, कहाँ के छ पुरानो वस्तु निकाल्ने, नयाँ वस्तुलाई राख्ने, अनि कसरी व्यवहार छ, बिहान के पकाउने, दिउँसो के पकाउने, बेलुका के पकाउने होइन, बिहान यो दाल पकाएको भयो बेलुका के पकाउने, आज बेलुका यो खाएको भयो बिहान के खाने, यो सारा व्यवस्था मिलाउने कसले, घरको वस्तु सुरक्षा गरेर राख्ने माइली बुहारीले। अनि कान्छी बुहारीले बसेर के गर्ने, नीति निर्देशन, आज यो गर्ने यसो गर्ने। त यिनको अनुसार के हुन्छ, अब सबै व्यवहार चल्छ भनेर गृहिणी चयनम भनेर ससुराले के गर्ने, गृहिणी चयन गरेर राख्नुभएको थियो। यो दानको प्रसङ्गमा भने त दान जसरी दिने हो भने जसरी ती कान्छी बुहारीले ल्याएर के गरे, त्यही हो दिएको त 1 किलो धान थियो कि 1 माना धान थियो, यिनीहरूले खाएर सके, जेठीले खाएर सके, माइलीले राखेर गुगाए। कान्छीले ल्याएर के गरे, उहाँ खेतमा ल्याएर रोपिसकेपछि त्यो खेतबाट के भयो, बढ्दै गयो। त्यो दान पनि के हुन्छ, बढ्दै जान्छ। त्यही भएर खेतलाई के भनिन्छ, क्षेत्र भनिन्छ। हजुरहरूले यो 13 अध्यायमा सुन्नुभएको होला, यो शरीरलाई पनि के भनिन्छ, क्षेत्र भनिन्छ। यो क्षेत्रलाई जान्नेलाई के भनिन्छ, क्षेत्रज्ञ भनिन्छ। जसरी खेतमा बिउ रोपिसकेपछि त्यहाँबाट धेरै आउँछ, राम्रो खेतीपछि गएर काट्न पाइन्छ, खान पाइन्छ, त्यस्तै प्रकारले यो शरीर पनि के हो, खेत हो। यो शरीररूपी खेतमा हामीले के गर्ने, कर्मरूपी बीजलाई रोपेपछि यो कर्मरूपी बीजबाट फलेका जो फलहरू हुन्, सुख पनि हुनसक्छ, दुःख पनि हुनसक्छ। हामीले कस्तो बिउ रोप्छौँ, त्यो बिउ रोपौँ। त्यो बिउ रोप्नु के हो, दान दिनु हो। अर्थात् दान दिनु भनेको विश्व बैङ्कमा जम्मा गर्नु, सानातिना बैङ्कमा होइन, विश्व बैङ्कमा। विश्व बैङ्कमा लगेर हजुरले जम्मा गरिदिनु भने जुन देशको जुन कुनामा हजुर जानुहुन्छ त्यहाँको त्यही करेन्सी, त्यही पैसा बनेर हजुर के बन्नु होला, घाँस खाने बन्नु होला, भुस खाने बन्नु होला, अन्न खाने बन्नु होला, दुध खाने बन्नु होला, जे खाने बन्नुहुन्छ त्यही मिल्छ। तर दान भनेको विश्व बैङ्कमा जम्मा गर्नु, दानम त्यो पनि कसरी गर्नु, यथाशक्ति गर्नु, शक्ति भएकाले कन्जुसाइ नगरिकन दान गर्नु, अन्न आदि पदार्थहरू। अनि अर्को दम, दम भनेको कि बाह्य इन्द्रियहरूको निग्रह, किनकि बाहिरी इन्द्रियले त हामीलाई दुःख दिन्छ, भित्रकाल त दिन्छ नै, नदिने कुरो होइन, बाहिरले त दुःख दिन्छ। हजुरहरूले मिठो मिठो खान पाएन भने कहिले कहाँ दौडो खोज्नको लागि कहाँ दौडाएको हुन्छ बजारतिर, त्यो वस्तु खोज्न भनेर गयो नपाइए दुःख हुन्छ। त्यस्तै गरी आँखा नाक कान सबै आफ्ना आफ्ना विषयहरूको उनीहरूले ग्रहण गर्न पाएनन् भने उनीहरूले के गर्छन्, दुःख दिन्छन्। तर बाहिरी करण अनि साथसाथमा के गर्ने, यहाँ दमले दुईटै लिनु होला, दम अन्तःकरण अनि बाह्य। समोदम बाह्यकरणको उपशम अनि अन्तःकरणको के गर्नु, उपशम गर्नु। बाहिरी करण र अन्तःकरणको उपशम भयो भने अनि बल्ल के हुन्छ, शान्ति हुन्छ। शान्त भयो व्यक्ति भने अनि बल्ल सुखी हुन्छ। त्यही भएर के भन्छन्, अन्तर्वृत्ति सदा सुखी, बहिर्वृत्ति सदा दुखी। सूत्र, अंतर्वृत्ति सदा सुखी, बहिर्वृत्ति सदा दुखी। अंतर्वृत्ति भयो आफ्नो स्वरूपको चिन्तन गर्न थाल्यो भने बाहिर हेर्दै हेर्दैन, बाहिर नहेरेपछि व्यक्ति के हुन्छ, आनन्दमा हुन्छ। कहिले, सुसुप्तिमा हामीलाई अनुभव हुन्छ। सुसुप्तिमा हामी बाहिर पनि जाँदैनौँ, कोही राम्रो वस्तु खाने वस्तु पनि मिल्दैन, पिउने वस्तु पनि मिलेको छैन, मित्र पनि मिलेको छैन, तैपनि हामी आनन्दमा छौँ। त्यो के हो, अन्तर्वृत्ति। अन्तर्वृत्ति भयो भने सदा सुखी। बहिर्वृत्ति, बाहिर हेऱ्यो भने त्यसको घर ठुलो देखिन्छ, त्यसको गाडी राम्रो देखिन्छ होइन, त्यसका जग्गा जमिन धेरै देखिन्छन्, विभिन्न प्रकारका वस्तुहरू देखिन्छन्। त्यो देखिसकेपछि आफ्नो थोरै देखिन्छ, आफ्नो थोरै देखिसके दुःख भयो। बहिर्वृत्ति सदा दुखी। त्यो बहिर्वृत्तिले कहिले पनि तृप्ति हुनेवाला छैन। त्यही भएर कठोपनिषदमा बताइएको छ, नवित्तेन तर्पणीयो मनुष्यो। वित्तद्वारा व्यक्ति धनद्वारा कहिले पनि तृप्त
वृत्तले उपलक्षित सम्पूर्ण जति पनि वस्तु यो सबै वस्तुबाट कहिले पनि व्यक्ति तृप्त हुँदैन। यो भाइ यो चाहियो, यो भाइ यो चाहियो। हामीले तृष्णाको सुनिहाल्यो, यो सुन्यो कि अस्ति सुन्यो, यो तृष्णा देवीले त्यस्तो गराएकी थिए। त्यही प्रकारको के हुन्छ, कहिले पनि तृप्ति हुँदैन। त्यो भएर अन्तर्वृत्ति सदा सुखी अन्तर्वृत्ति हुनु पर्यो। अर्थात् बाहिरीकरण र अन्तःकरणको निग्रह यो के हो, दम। अनि अर्को के त भन्दा यज्ञ। यज्ञ भनेको त वास्तवमा यहाँ यज्ञ आगातिर लिएको छ। यज्ञ भनेको यज्ञो वै विष्णु, वेदमा आउँछ यज्ञ नै के साक्षात् विष्णु नारायण भगवान नारायण नै के हुनुहुन्छ, यज्ञ हुनुहुन्छ। त्यही भएर भनिन्छ यज्ञ नारायण भगवानको जय भनेर यज्ञ नारायण भगवान भनिन्छ। यज्ञ यज्ञ पनि गर्नु पर्यो। यज्ञ कस्ता हुन्छन्, श्रौत अनि स्मार्त। एउटा श्रुतिमा बताइएका यज्ञ अनि स्मार्त भनेका स्मृतिमा बताइएका यज्ञ। यज्ञहरू पनि अलग अलग छन्। इष्ट, दत्त अनि पूर्त, यो अलग अलग यज्ञ छन्। अनि यज्ञहरूमा के त भन्दा अग्निहोत्रम, तपः सत्यम, देवान वेदानां चानुपालनम, आतिथ्यम वैश्वदेवश्च इष्टमित्यभिधीयते। इष्ट यज्ञ भनिन्छ त्यसलाई के, अग्निहोत्र गर्नु। अग्निहोत्रम जुहुयात मीमांसा दर्शनमा आउँछ। अग्निहोत्री एउटा दीक्षा हुन्छ। यो अग्निहोत्रीले के गर्छन्, प्रत्येक दिन अग्निमा आहुति दिन्छ। गृहस्थहरूले गर्नुपर्ने पञ्च देवका पूजाहरू आउँछन्। वैश्व के भन्छन्, पञ्चदेव पञ्चबली अथवा बलि वैश्वदेव भन्छन्। बलि वैश्वदेव यज्ञमा दिनु, आएका अतिथिहरूलाई दिनु, ऋषिहरूलाई दिनु, अनि त्यसपछि गएर यी कौवाहरू गाईहरू यिनीहरूलाई जानवरलाई दिनु, पञ्चयज्ञ भनेर भनिन्छ। त्यो अग्निहोत्रम, तपः, तप भनेको मनसश्चेन्द्रियाणां च ऐकाग्र्यम परमं तप। मन र इन्द्रियलाई के गर्नु, एकाग्र गर्नु। मनलाई मिलाएर त्यही परमात्मामा लगाउनु अनि इन्द्रियलाई मिलाएर त्यही लगाउनु, यसको नाम हो तप। तप भनेको तपस्या गर्नु, तप्नु पर्यो। तपिसकेपछि अनि बल्ल गरेर त्यो वस्तुलाई प्राप्त गर्न चाहिन्छ, तप। अग्निहोत्रम, तपः, सत्यम, सत्यको पालन गर्नु पर्यो। प्राण जाओस् बरु तर कहिले पनि झुटोको अनुसरण गर्नु भएन। त्यो पनि के यज्ञ। अग्निहोत्रम, तपः, सत्यम, वेदानां चानुपालनम। वेदले जो कर्म हामीलाई गर्नको लागि प्रतिपादन गरेको छ त्यो कर्मको पालन गर्नु। अनि आतिथ्यम, आगा जो अतिथिहरू छन् तिनीहरूलाई के गर्ने, साक्षात् देवता मानेर अतिथि देवो भव, साक्षात् देवता भनेर उनीहरूको पूजा गर्नु। आतिथ्यम वैश्वदेवश्च, वैश्व बलिदेव इत्यादि गर्नु। यिनलाई के भनिन्छ, इष्ट कर्म भनिन्छ। इष्ट कर्म। अनि त्यसपछि गएर अर्को आउँछ पूर्त कर्म, पनि यज्ञका अन्तर्गत नै उनीहरू। वापी उपतडागादि देवता यतनानि च अन्न प्रदान आरामम पूर्तमित्यभिधीयते। प्राचीन समयमा के थियो, कुवा बनाउने, चौतारी चिन्ने, बर पिपल लगाउने। आजभन्दा के भयो, कुवा पुर्ने, पोखरी पनि पुर्दिने, चौतारी भत्काइदिने अनि रुखहरू काट्ने, यस्तो सुरु भयो। तर पहिला होइन नि त। वापी उपतडागादि देवता यतनानि च, कुवा खन्नुहोस्, तलाउहरू बनाउनुहोस्। त्यसपछि गएर देवता यतना भनेका मन्दिरहरू बनाउनुहोस्, धर्मशालाहरू बनाउनुहोस्, पाटी पौवाहरू बनाउनुहोस्। अनि अन्न प्रदान भनेको अन्न क्षेत्र, अन्न क्षेत्र खोल्नु। अनि अन्न प्रदान आराम भनेको बगैँचाहरू, आराम भनेको बगैँचाहरू बनाउनु। यसलाई के भनिन्छ, पूर्त कर्म भनिन्छ। यी सबै यज्ञका अन्तर्गत आउँछ पूर्त कर्म। त्यस्तै गरी शरणागत सन्त्राणम भूतानां चाप्यहिंसरं बहिर्वेदी च यद्दानं दत्तमित्यभिधीयते। शरणागत सन्त्राणम, हजुरको शरणमा कोही व्यक्ति आएको छ त्यसलाई के गर्नुहोस्, त्राण भनेको रक्षा गर्नुहोस्। शरणागत सन्त्राणम भूतानां चाप्यहिंसरं, सम्पूर्ण भूतहरूलाई के गर्नु, रक्षा गर्नु, उनीहरूले हिंसा नगर्नु, अहिंसा। भूतानां चाप्यहिंसरं बहिर्वेदी, एउटा दान हुन्छ यज्ञको अन्तर्गत दिनु, यज्ञमा दिनु, त्यो पनि भयो। तर यहाँ के त, दत्त भनेको यज्ञदेखि बाहिर दिनु। यज्ञभन्दा बाहिर पनि दिनु। कोही व्यक्ति रोगी छ, कोही भोको छ, अनि कोही नाङ्गो छ भने के गर्नु, भोकोलाई अन्न दिनु, रोगीलाई औषधि दिनु, अनि नाङ्गो छ भने त्यसलाई वस्त्र दिनु। यो अधिकारी हो कि होइन भने नहेर्नु,
भोको व्यक्ति अन्नको अधिकारी, रोगी व्यक्ति औषधिको अधिकारी अनि नाङ्गो व्यक्ति वस्त्रको अधिकारी। यसलाई दिनु, यसलाई के भनिन्छ दत्त कर्म भनिन्छ। त्यो भएर इष्ट, पूर्त अनि दत्त यी कर्महरू यी कहाँ आउँछन्? यज्ञमा आउँछन्। त्यो श्रौत कर्म अनि स्मार्त कर्म यी अलग अलग छन्। यज्ञ अनि स्वाध्यायस्तपार्जवम, स्वाध्याय गर्नु, स्वाध्याय अध्येतव्य, ऋग्वेद आदिको अध्ययन गर्नु। 4 प्रकारका वेद भए हैन, ऋग, यजु, साम अनि अथर्व। 4 वेद, शिक्षा, कल्प, व्याकरण, छन्द, निरुक्त, ज्योतिष यी 6 वेदका अङ्ग 10 अनि साथसाथमा गएर पुराण, न्याय, मीमांसा अनि धर्मशास्त्र यिनीहरूको के गर्नु? अध्ययन गर्नु गुरुकुलमा गएर। अब हामीलाई त सम्भव छैन भन्नु बेला है, गुरुकुलमा गएर गुरुजीको सेवा गरेर, गायत्रीको सेवा गरेर, गाईको सेवा गरेर, अग्निको सेवा गरेर अनि ब्रह्मचर्यको पालना गर्दै के गर्नु? अध्ययन गर्नु। त्यसलाई भन्छ स्वाध्याय। त्यही अध्ययनले के गर्छ? एउटा अदृष्ट भनेको एउटा शक्तिलाई उत्पन्न गराउँछ। त्यो शक्तिबाट अनि दैवी शक्ति हामीहरूमा आदान भयो भने त्यो परमात्मालाई हामीले साक्षात्कार गर्न सकिन्छ। यस्ता धेरै धेरै साधनहरू छन्। समय भइसक्यो फेरि हैन, अगाडि नबढौँ। आजको लागि यति नै। फेरि अगाडि हामीले स्वाध्याय, तप, आर्जव यी के हुन् यसको बारेमा फेरि हामीहरू भोलि चिन्तन गर्नेछौँ। आजको लागि यति नै। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति शान्ति शान्तिः। सच्चिदानंद भगवान को, सद्गुरुदेव भगवान को, श्री कृष्णचंद्र भगवान